चैत्र 17 गते बाराको इतिहासमा एउटा कहाली लाग्दो घटना टोर्नाडो। विनाशकारी हावाहुरी टोर्नाडोले बारावासीलाई दिएको पीडा। पीडादायक टोर्नाडोको पीडाले सबभन्दा बढी प्रभावित ठाउँ फेटा गाउँपालिका। मुलुकमा भएको राजनैतिक परिवर्तनसँगै विकासमा बिस्तारै तङ्ग्रिँदै गरेको बखत 2075 साल चैत्र 17 गते आएको विनाशकारी हावाहुरी टोर्नाडोले फेटा गाउँपालिकाका अधिकांश वडाहरू तहस नहस नै बनायो। धनजनको क्षतिसँगै विकासमा झनै पछि धकेलिएको बारा जिल्लाको 16वटा स्थानीय तह मध्येको एक गाउँपालिका फेटा गाउँपालिका। सदरमुकाम कलैयादेखि झन्डै 5 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। टोर्नाडोको पीडाले थला परेको यो गाउँपालिका झन्डै एक आर्थिक वर्ष पीडितको उद्धार, लगत सङ्कलन, राहत र पुनर्निर्माणकै काममा व्यस्त हुनु पर्यो। यसले गाउँपालिकाको समग्र विकासलाई जिल्लाका अन्य स्थानीय तहहरूको तुलनामा निकै पछि पुर्यायो। एकातिर टोर्नाडोको प्रकोपले पीडितको पीडामा मलहम लगाउनु र अर्कोतिर गाउँपालिकाको सडक, शिक्षा, स्वास्थ्य, कृषि लगायत समग्र गाउँपालिकाको विकास गरी नागरिकलाई स्थानीय सरकारको प्रत्याभूति दिलाउनु गाउँपालिकाका लागि मुख्य चुनौतीको विषय बन्यो। बारा जिल्लामा 16वटा स्थानीय तह मध्ये हाम्रो फेटा गाउँपालिका सबभन्दा पिछडिएको गाउँपालिका हो। पहिलादेखि नै पिछडिया छ। अनि हाम्रो यो हाइवेबाट कुनै लगाव पनि छैन, कुनै बजारबाट पनि लगाव छैन। त्यो बजारदेखि हाम्रो यो बोर्डर छेउमा परिरहेछ। यहाँ बोर्डर पनि अलि बिचमा पर्यो। त्यसकारण हाम्रो फेटा गाउँपालिकामा अब यो विकासको कार्यक्रम गर्नको लागि हाम्रो कुनै आन्तरिक स्रोत पनि छैन र हामी जुन सरकारको भरमा, हाम्रो केन्द्र सरकार, प्रदेश सरकारको बजेटको भरमा हामी विकास गर्न लागेछौँ। तर त्यसमा बितेको सालमा जुन हाम्रो यो फेटा गाउँ सबभन्दा बढी फेटा गाउँपालिकामा जुन हावाहुरी टोर्नाडो जुन आयो, सबभन्दा क्षति यहीँ गर्यो। सबभन्दा जानको पनि क्षति भयो अनि धन सम्पत्तिको पनि, भौतिक पनि क्षति भयो। त्यसको कारण हामी अब विकास गर्नको समयमा हामी विपदको पनि व्यवस्थामा लागे। मृत्यु जसको न कुनै भरपाई हुन्छ न कुनै क्षतिपूर्ति। तर आर्थिक रूपमा राज्यबाट थोरै राहत पाएका यहाँका स्थानीयहरू अहिले ओत लाग्ने ठाउँ पाएका छन्। यहाँका नागरिकका लागि अबको समय भनेको पीडालाई शक्तिमा बदल्दै विकासमा अघि बढ्ने समय हो। यसमा गाउँपालिकाको साथ र सहयोगको अत्यन्तै खाँचो छ। स्थानीय सरकार नागरिककै घर दैलोको सरकार हो। नागरिकको खुन पसिनाले मुलुकमा आएको लोकतन्त्र र सङ्घीयताको लाभांश नागरिकको घर दैलोमा पुर्याउने जिम्मा अहिले स्थानीय सरकारको काँधमा छ। नागरिकको आशा र भरोसा पनि अहिले स्थानीय सरकारमै टिकेकोले आशा मर्नु वा निराश हुनु भनेको व्यवस्थाप्रति नै नागरिकको आशा र भरोसा टुट्नु हो। यो विषयमा स्थानीय तह सजग हुनै पर्छ। हामीसँग जे छ त्यसैको विकासमा ध्यान दिनुपर्छ र हामी जहाँ छौँ त्यहीँबाट सुरु गर्नुपर्छ। विकासको यो सामान्य सिद्धान्त पनि हो। सबभन्दा मेन कुरो के हो, हाम्रो यो कुनै व्यापारको लगानी गर्ने खालको हाम्रो गाउँपालिका छैन। कृषिमा प्रधान, जस्तो हाम्रो कृषि प्रधान देश हो त्यस्तै हाम्रो फेटा गाउँपालिका कृषि प्रधान नै हो। त्यसमा हामी गाउँपालिकाबाट बोर्डको निर्णय अनुसार हामी कृषिमा लगानी गर्ने निर्णय पनि गरेर
कृषिको कसरी हाम्रो आगा बढन्छ त्यसको बारेमा हामी लागेका छौँ। त्यस्तो हाम्रो बजेट पनि राखेका छौँ। त्यसको लागि अब पम्पी सेटको पनि व्यवस्था गरेका छौँ, मोटरको पनि व्यवस्था गरेका छौँ। अनि हाम्रो तरकारी खेतीको लागि किटको पनि व्यवस्था गरेका थियौँ, धानको बिउको पनि व्यवस्था गरेका थियौँ, सिजनमा गेहुँको बियाको पनि वितरण गरे। त्यस्तै गरेर हामी त्यो रोड नालाको काम सबै ठाउँमा 7 वार्डमा गर्दैछौँ। अनि केन्द्र सरकारको पनि बजेट जुन अब मेन बाटोमा छ, तर हाम्रो 2 नम्बर 3 नम्बर बाटो गाउँपालिकाको अन्डरमा छ, त्यो हामी सबै वार्डमा त्यो नाला र रोडको ढलान पनि गरेका छौँ। हामी शिक्षामा पनि हाम्रो 3वटा मावि स्तरको विद्यालय छ, त्यसमा 2 कोठे भवन पनि हाम्रो निर्माण हुँदैछ। अनि एउटा प्राइमेरीमा पनि भवन निर्माण हुँदैछ। अनि हाम्रो गाउँपालिका भवन पनि हाम्रो यो साल अब सरकारको हाम्रो केन्द्र सरकारको पीडा ताक्दै यो साल हामी 90 लाख गाउँपालिका भवनमा विनियोजन गरेर गाउँपालिका हाम्रो बन्दैछ। हरेक भूगोलको आफ्नै विशेषता हुन्छ। चुरे शिवालिकदेखि दक्षिण तराईको समथर भूभागमा पर्ने यस गाउँपालिकाको पनि आफ्नै विशेषता छ। यहाँको अधिकांश भूभाग खेतीयोग्य, उर्वर र सिंचित छन्। गाउँपालिकाभित्र पर्ने कुल भूभागको 97.23% जग्गामा खेती हुने गरेकोले यहाँको नागरिकको मुख्य पेसा वा व्यवसाय भनेको कृषि नै हो। धान, गहुँ, मकै खेतीको बाहुल्यता रहेको यो गाउँपालिकाका किसानहरू नगदे बालीको रूपमा दलहन र तेलहनका साथै उखु खेती गरेको पाइन्छ। गाउँपालिकाका केही वडाहरूमा अत्यधिक तरकारी खेती हुने भएकोले यो गाउँपालिका व्यावसायिक तरकारी खेतीका लागि पकेट क्षेत्रकै रूपमा चिनिन्छ। वैकल्पिक बालीका रूपमा यहाँका किसान माछा पालन, मौरी पालन तथा रेशम खेती पनि गर्ने गरेका छन्। कृषि र पशुपालनको विशेषता बोकेको यो ठाउँको विकासका लागि गाउँपालिकाका योजनाहरू कृषि र पशुपालन केन्द्रित हुन आवश्यक छ। कृषि क्षेत्रमा आबद्ध अन्नदाता किसानको समस्याको पहिचान गरी किसानको आयस्तर उकास्ने वातावरणको निर्माण गर्न गाउँपालिकाले किसानलाई उन्नत जातको बिउ बिजन सँगै कृषिका साना पूर्वाधार वितरणमा ध्यान दिएको छ। यो गाउँपालिकालाई नै एउटा तरकारीको पकेट या ब्लकको घोषणा गराइदिनको लागि हामी अनुरोध गर्दछौँ। र साथै साथै के भन्न चाहन्छु भने यहाँका तरकारी, त्रिवेणीका तरकारी काठमाडौँको जस्तै नेपालका पोखरा, काठमाडौँ जस्ता विराटनगरतिर पनि यहाँबाट निर्यात हुन्छ तरकारीहरू। र व्यावसायिक हिसाबले हामी बढी सिजनली तरकारी काउली, बन्दा, फुलकोपी, तपाईँको सागहरू, भन्टा, खुर्सानी, हरियो खुर्सानी, राईको साग जस्ता बढी उत्पादन गर्ने गरेका छौँ अहिलेसम्म। र अहिले वसन्त सिजनमा काँक्रो, गोलभेडा, तपाईँको करैला, बोडी यो पनि हामी तरकारीहरू यहाँबाट पोखरा, काठमाडौँ, विराटनगर र नेपालका साथ धेरैजसो ठाउँमा हाम्रो गाउँको तरकारीहरू पुग्दो रहेछ। सङ्घीय संरचना अन्तर्गत साबिकको भलुही भरवलिया, फेटा, बत्रा, रघुनाथपुर र पुरैनिया गरी 5 गाविस मिलाएर बनाइएको यो गाउँपालिकाको सिमाना पूर्व र उत्तरमा कलैया उपमहानगरपालिकासँग तथा पश्चिम र दक्षिणमा विश्रामपुर र प्रसौनी गाउँपालिकासँग जोडिएको छ। 13,078 पुरुष र 10,176 महिला गरी कुल 23,254 जनसङ्ख्या रहेको यो गाउँपालिका 7 वडामा विभाजित छ। विकासको सामान्यीकरण सिद्धान्त अनुसार मानव विकास सूचकाङ्कमा पछि परेको बारा जिल्लाकै एक गाउँपालिका हो फेटा। यहाँ रहेको कुल 4,063 घरधुरीको 1/3 घर परिवार अति विपन्न र गरिब छन्। सिप विकासको माध्यमबाट गाउँपालिकाले यहाँका सीमान्तकृत, विपन्न, आदिवासी, जनजाति, दलित, मुस्लिम र महिलाको सामाजिक र आर्थिक अवस्थामा सुधार गर्न सिप विकासको तालिमहरू सञ्चालन गरेको पाइन्छ।
गाउँपालिकाको नागरिकको साक्षरताको स्तर हेर्दा पुरुष साक्षरता 57.10% छ भने महिला साक्षरता 40.65% मात्र छ। गाउँपालिकामा 48.87% नागरिक मात्र साक्षर छन्, बाँकी निरक्षर छन्। शिक्षा र चेतनाको स्तर कमजोर भएका कारण गाउँपालिका बालविवाह, बहुविवाह, दाइजो जस्ता सामाजिक विकृतिले गाँजिएको छ। निरक्षरताको प्रतिशत घटाएर साक्षरताको स्तर बढाउन गाउँपालिका क्षेत्रभित्र रहेका विद्यालय र मदरसाहरूको भौतिक पूर्वाधारको अवस्थामा सुधारसँगै शिक्षण सिकाइको वातावरण राम्रो बनाउन गाउँपालिकाले पहल गरेको पाइन्छ। गाउँपालिकाको वार्षिक योजना अन्तर्गत लक्षित वर्गको सामाजिक आर्थिक अवस्थामा सुधार ल्याउन चेतना अभिवृद्धि गर्ने क्रियाकलापहरू पनि सञ्चालन भएका छन्। गाउँपालिका क्षेत्रभित्र रहेका कुल 5 स्वास्थ्य संस्थाहरूमध्ये 4वटा स्वास्थ्य चौकी र एउटा प्रसुति सेवा केन्द्रको माध्यमबाट यहाँका बिरामीले प्राथमिक औषधि उपचार पाउने गरेका छन्। विशेषज्ञ चिकित्सक सहितको एउटा स्वास्थ्य संस्थाको आवश्यकता खट्किएको यस गाउँपालिकाले त्यसमा पनि पहल गरिरहेको छ। सडक विकासको पहिलो पूर्वाधार हो। फेटा गाउँपालिका जिल्लाको सदरमुकाम कलैया र वीरगञ्ज कलैया गौरहुलाकी सडकसँग जोडिएको भए पनि यो गाउँपालिकाले विकासमा खासै फड्को मार्न सकेको छैन। कालोपत्रे हुलाकी सडकसँग जोडिएको भए पनि गाउँपालिकाका बाँकी सडकहरू ग्राभेल र कच्ची छन्। गाउँपालिकाभित्र 12वटा ग्राभेल र 3वटा कच्ची सडकहरू छन्। कुल 16 किलोमिटर सडक मध्ये सबैभन्दा लामो वडा नम्बर 2 को मोतीसर फेटा करिब 5 किलोमिटर सडक स्तरोन्नतिको क्रममा छ। गाउँपालिकाको पहलमा अन्य सडकहरूको पनि स्तरोन्नति भइरहेको छ। आर्थिक वर्ष 2075-76 तथा 76-77 को कार्यक्रममा गाउँपालिकाले सडक पूर्वाधारको विकासलाई प्राथमिकतामा राखी काम अघि बढाएको पाइन्छ। भौतिकको बारेमा हाम्रो अब 7वटा वार्ड छ। 7 वार्ड जोड्ने एउटा चक्रपथ बाटो पनि हामी निर्माण गर्न लगानी गरेका छौँ। हाम्रो हुँदैछ अनि नालाको पनि साथ निर्माण पनि गरेका छौँ। ठीक भइल बा, बढी अच्छा भइल बा। पहिले ना रहे, अच्छा ना रहे, पाक रहे, तखन ठीक भइल बा। पहिले तो गोड़ हालत रहलक हेता ना, पाक में हमनी के चलम सही ठेऊ डूब जाई, और चले के अथी ना हुई। अब तो हो गलन, ठीक रहा था तो अब बढ़िया हो गलन, तो अब पर बैठ तानी सो चल तानी सो। जोखिम तथा व्यवस्थापनका दृष्टिकोणले यो गाउँपालिकाका केही वडाहरू विपदको जोखिममा छन्। जलजन्य प्रकोपका कारण गाउँपालिकाका स्थानीयले वर्षेनी क्षति बेहोर्दै आएका छन्। करिब 139 घर परिवार नदी कटान र बाढीको जोखिमयुक्त स्थानहरूमा बसोबास गरिरहेको पाइन्छ, जसको उचित व्यवस्थापन गर्न गाउँपालिकाको ध्यान जान जरुरी छ। गाउँपालिकाभित्र देखा परेको यस्ता समस्याको पहिचान गरी त्यसको समाधान गर्न र समग्र गाउँपालिकाको विकास गर्न गाउँपालिकाको गाउँसभा र गाउँ परिषदले नीतिगत रूपमै काम अघि बढाएको छ। गाउँसभाले पारित गरेको जुन योजनाहरू छ, वडा स्तरीय योजनाहरू, पालिका स्तरीय योजनाहरूमा हामीले धमाधम चाहिँ कार्यान्वयन गरिरहेका छौँ मैले। र धेरै योजनाहरू सञ्चालन पनि अहिले हुने प्रक्रियामा छन् र धेरै सञ्चालन पनि भइसकेका छन् र कतिपयले त भुक्तानी पनि लिइसकेका छन्। र हाम्रो योजनाको कुरा गर्दाखेरि चाहिँ एकदम राम्रो योजनाहरू छन्। जस्तै तपाईँको प्रत्यक्ष रूपमा चाहिँ एकदम सलिड माइन्ने कामहरू हुन्छ नि, जस्तै ढलाइ, सडक ढलानको भयो, नाला निर्माणको भयो, एकदम प्रष्ट रूपमा देखिने। कसैले चाहिँ यसमा लुकीचोरी चाहिँ भ्रष्टाचार गर्ने समयका कुराहरू समेत त्यसमा चाहिँ अलिकति गर्न गाह्रै हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ हामीले अहिले बनाएका छौँ। र अर्को कुरा, हामीले सुशासनको पाटोमा पनि राम्रो यो योजनाहरूको अनुगमनको पाटोमा सबैले समानुपातिक हिसाबले चाहिँ हामी सहभागिता गराएका छौँ। बोर्डका सदस्यज्यूहरूबाट हुन्छ हाम्रो अनुगमन, अध्यक्षजी, उपाध्यक्षजी लगायतका चाहिँ हाम्रा अन्य जुन प्राविधिक साथीहरू, फाँटका साथीहरू पनि आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ। योजना सञ्चालन भएपछि, चित्त बुझेपछि बल्ल हामीले चाहिँ भुक्तानी दिने हो। त्यो हिसाबको चाहिँ प्रक्रियाहरू बढ्दैछ र धेरै कुराहरूमा हामी अगाडि बढी पनि सकेका छौँ र अझै पनि बढ्ने तर्खरमा चाहिँ छ। गाउँपालिकाबाट पारित भएका योजनाहरूलाई चाहिँ सम्बन्धित वडा मार्फत वडामा चाहिँ हामी परिपत्र गर्छौँ। स्वीकृत भएका योजनाहरू कुन प्रक्रिया अन्तर्गत
सञ्चालन गर्ने, ठेक्का प्रक्रियामा जाने कि कोटेसनमा जाने कि उपभोक्ता समिति मार्फत गठन गर्ने हो कि छनौट गरी पठाइदिनु भनेर हामी परिपत्र गर्छौँ उहाँहरूलाई र उहाँहरूले चाहिँ आम भेला गराएर कुन योजना कुन प्रक्रिया अन्तर्गत सञ्चालन गर्ने भनेर हामीलाई चाहिँ योजनाहरूको प्रक्रिया छनौट गरेर दिनुहुन्छ। त्यही अनुसार हामी चाहिँ यस गाउँपालिकाबाट चाहिँ पुनः परिपत्र गर्छौँ र तपाईँहरूले चाहिँ यो पत्र प्राप्त भएको 7 दिनभित्र उपभोक्ता समिति मार्फत गर्ने भने उपभोक्ता समिति गठन गरेर पठाइदिने र कोटेसनद्वारा सञ्चालन गर्ने कोटेसन माग गर्ने र ठेक्काद्वारा सञ्चालन गर्ने सोही अनुसार हामी ठेक्का प्रक्रियामा जान्छौँ। क्वालिटीको जहाँसम्म कुरा छ योजनाहरू यहाँ 200-250 योजनाहरू छन्। 2 लाखदेखि लिएर 5 लाख 7 लाख 10 लाखसम्म। प्राविधिकहरूको एकदम कमी छ। 1-2जनाले हामीले भ्याउनु पर्ने अवस्था हुन्छ। तैपनि हामी सकेसम्म बिहानदेखि बेलुकासम्म साइडमा घुमेर ढलानको दिन आफै बसेर पनि सकभर एकदम जुन रेसियोमा छ त्यो रेसियोमा काम गराउने कोसिस गरिरहेका छौँ, मेन्टेन गर्ने कोसिस गरिरहेका छौँ। पर्यटन विकासको मेरुदण्डको रूपमा स्थापित भइसकेको छ। स्थानीय पर्यटनको प्रवर्धन र विकासका लागि गाउँपालिका लागि परेको देखिन्छ। त्रिवेणी धाम गाउँपालिकाको मुख्य धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छ। त्यस्तै गाउँपालिका क्षेत्रमै खैरामाई, लुकैमाई र दुर्गामाईको मन्दिर जस्ता धार्मिक स्थलहरू पनि रहेका छन्। यहाँ रहेका मन्दिर तथा धाममा वार्षिक झण्डै 10,000 नेपाली तथा भारतीय पर्यटकहरूको आगमन हुने गरेको छ। गाउँपालिकाको पहलमा अहिले त्रिवेणी धामको विकासले गति लिइसकेको छ। धर्म र संस्कृतिको जगेर्ना गर्न गाउँपालिकाले यहाँ रहेको छठघाट र रामजानकी मन्दिरको व्यवस्थापनमा समेत विशेष जोड दिएको पाइन्छ। प्रदेश सरकार समेतको समन्वय र सहयोगमा गाउँपालिकाभित्र सामुदायिक भवन, बाटो र पुलको निर्माणले गति लिइसकेको छ। वडा नम्बर 1 मा खैरामाई सामुदायिक वन पनि छ, जो बारा जिल्लाको दक्षिणी भेगमा रहेको सामुदायिक वन मध्येको नमुना वन नै मानिन्छ। करिब 2 हेक्टर क्षेत्रफलमा फैलिएको यस वनबाट 135 घर परिवार प्रत्यक्ष लाभान्वित हुने गरेका छन्। पर्यावरणका लागि अति नै आवश्यक वनको संरक्षण तथा विकासका लागि गाउँपालिकाले समुदाय स्तरमै पहल गरेको पाइन्छ। पञ्जीकरण, प्रकोप व्यवस्थापन, नगरगाउँको व्यवस्थापन र विकास स्थानीय तहको मुख्य जिम्मेवारीको क्षेत्र हो। वर्तमान व्यवस्था अन्तर्गत संविधानले स्थानीय तहलाई केही विषयगत कार्यालयहरूको व्यवस्थापनसँगै देवानी प्रकृतिका केही मुद्दाहरूको न्याय निरूपणको अधिकार समेत सुम्पेको छ। यी सबै बीच तालमेल मिलाई नागरिकलाई छिटो र भरपर्दो सेवा प्रवाह गर्न गाउँपालिकासँग आफ्नै कार्यालय भवन तथा भौतिक पूर्वाधार हुन आवश्यक छ। वहाँ ना जाके पर्ला आडा में यहाँ सब हमने के ऑफिस में सब फरिया देवनी, सब फरिया उरिया के हमने के सब मिला पत्र कर देवनी, सब बहुत अच्छा लागेला। हमने के नायक समिति के जितना माकी हमने के मुद्दा आवेला उतना हमने के मुद्दा के गाँव पालिका से फरिया देवनी सब। माकी पहले कलिया जात लखल वहाँ ना कलिया जाए के पड़ेला, हमने से ना माने ला लोग तो हमने के कलिया माकी भेज देवनी सब। अहिलेसम्म यो गोदाम जस्तो भवनमा सकसपूर्ण तरिकाले बसेर सेवा दिँदै आएको गाउँपालिकाले नागरिकको सेवालाई सहज र भरपर्दो बनाउन वडा नम्बर 3 मा 2 बिघा 8 कट्ठा जग्गामा आफ्नै भवनको निर्माणसँगै भवनलाई सुरक्षित गर्न पर्खालको घेरा लगाउने काम सुरु गरिसकेको छ। भएको कार्यालयलाई सूचना, सेवा र प्रविधि मैत्री बनाउन पनि गाउँपालिकाले प्रयास गरेको देखिन्छ। गाउँपालिकाका वडाहरूको विकास गर्न गाउँपालिकाले आफ्नै लोडर, डोजर, एक्साभेटर र ट्र्याक्टर जस्ता सवारीका साधनहरू खरिद गरिसकेको छ। फेटा गाउँपालिकासँग बाराका अन्य स्थानीय तह जस्तो आय आर्जनको निजी स्रोत छैन। यस्तो अवस्थामा यो गाउँपालिकाको विकास सरकारी अनुदानकै भरमा चलेको छ। कृषि र पशुपालनको बाहुल्यता रहेको यस गाउँपालिकामा व्यावसायिक रूपमै केही इट्टा उद्योग र क्रसर उद्योगहरू भने सञ्चालनमा रहेको देखिन्छ। यहाँ भएका उद्योग तथा व्यवसायलाई गाउँपालिकामा पञ्जीकरण र व्यवस्थापन गरी शुल्कको माध्यमबाट गाउँपालिकाले आम्दानी बढाउन सक्ने सम्भावना देखिन्छ।
गाउँपालिका क्षेत्रमा केही बजारहरू पनि छन् जो यहाँका स्थानीयका लागि रोजगारी र व्यवसायको अर्को विकल्प हो। केही बैंक र वित्तीय संस्थाहरू पनि गाउँपालिकामा स्थापना भइसकेको अवस्थामा यहाँको बजारको अवस्थामा सुधार गर्न नीतिगत रूपमै वार्षिक र बहुवार्षिक योजनाहरूको निर्माण गरी त्यसको कार्यान्वयनमा जोड दिन आवश्यक देखिन्छ। कृषि उपजको बजारीकरणका लागि गाउँपालिकाले यहाँ कृषि बजारको निर्माण तथा व्यवस्थापन गर्न सके किसानको उपजले बजार पाउनुका साथै स्थानीयले रोजगारीको थप अवसर पाउने अवस्था देखिन्छ।